छोरीको जन्म हारेको कर्म, कहाँको जन्म भोग कहाँ। खै मलाई त सानैदेखि अब नदेखेको भएर पनि होला, अब देख्ने भन्ने कुरा के हो भन्ने नै थाहा छैन होइन। सानोतिनो अब कहिलेकाहीँ पार्सियलिटी अब राम्रो पनि गर्नुहुन्छ, तर पार्सियलिटी त्यस्तो खालको हुन्छ नि त एउटा, त्यस्तो खालको व्यवहारहरू पाउँदाखेरि चाहिँ ल मैले आँखा नदेखेर यस्तो पाएको हो भन्ने चाहिँ फिल हुन्छ। सङ्गीतमा न जात धर्म लिङ्ग अब त्यस्तो अपाङ्गता भन्ने कुरा चाहिँ अब सङ्गीतले मान्दैन। मन साइली तिमी स्वर्गकी परी जस्ती, आहै नेपाली भेषैमा, तिमी टाढा छौ त्यसैले म पाइरहेछु, तिमी टाढा छौ त्यसैले म पाइरहेछु। नमस्कार, द मार्जिन मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। मार्जिनमा कुराकानी गर्नको लागि आज पनि हामी एकजना विशेष अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि द भोइस अफ नेपालको सिजन 3 मा नकआउट चरणबाट बाहिरिनु भयो, तर उहाँले थुप्रै गीत पनि गाउनु भएको छ, निकै मिठो स्वर पनि रहेको छ र बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ। उत्सव नेपालजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। उत्सवजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। द भोइस अफ नेपालसँगको यात्रा कस्तो रह्यो यहाँको? राम्रो भयो, एकदम रमाइलो भयो। अब धेरै साथीहरू बनाइयो, धेरै अडियन्सहरू कमाइयो भनौँ न। एउटा थोरैलाई थाहा थियो कि मैले गीत गाउँछु भनेर, तर अब अहिले चाहिँ धेरैले थाहा पाउनु भयो। जो हिसाबले रमाइलो लाग्यो मलाई। जुन लक्ष्यका साथमा तपाईँ द भोइस अफ नेपालको सिजन 3 मा जानुभएको थियो, नकआउट चरणबाटै बाहिरिनु पर्दा कस्तो अनुभूति भयो तपाईँलाई? अब यस्तो हो, अब सुरुमा त त्यही त हो, अब मान्छेको त्यो चाहना इच्छा बढ्दै जाने हो। अब पहिला चाहिँ अब ब्लाइन्ड अडिसन मात्र पार गरे पनि हुन्थ्यो भन्ने लाग्छ, फेरि ब्याटल कटाए हुन्थ्यो। अब नकआउट सँगसँगै लाइभमा पुग्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ, त्यो स्टेप बाई स्टेप। तर अब यस्तै पनि छ, अब लाइभमा पुगेकै भए पनि अब त्यो किसिमको कठिनाइहरू त हुन्थ्यो होला नि। अब अझै माथि जान पाए हुन्थ्यो, जति त्यो इच्छा चाहना त बढ्दै नै जान्छन्। र तर त्यस्तो सोचेर चाहिँ सुरुमा सोच्दाखेरि त अब म चाहिँ एउटा ब्लाइन्ड अडिसनमा आफ्नो एउटा प्रस्तुति मात्र दिन पाए पनि हुन्थ्यो, अनि कस्तो हुन्छ होला, अब कतिको एप्रिसिएट गर्नुहुन्छ होला मलाई चाहिँ दर्शक श्रोता कोचहरूले भन्ने नै लागेको। तर राम्रो एप्रिसिएट भएपछि चाहिँ त्यही अनुसारले बढ्दै अलिअलि गएको चाहिँ हो इच्छा चाहना, तर सुरुमा त थिएन। भनेपछि खुसी नै हुनुहुन्छ? म खुसी नै छु। अब जस्तो तपाईँले द भोइस अफ नेपालको सिजन 3 मा जुन डिजिटल राउन्डमा प्रवेश गर्दाखेरि पनि एउटा गीत पठाउनु पर्ने हुन्छ होइन? हजुर। त्यसमा कुन गीत पठाउनु भएको थियो यति बेला, सुनाइदिनुहुन्छ कि? त्यतिखेर चाहिँ मैले एउटा सुगम टाइपकै गीत पठाएको थिएँ। हजुर हजुर। अनि त्यो एक्लो रातले बताउँछ भन्ने म थोरै सुनाउँछु। ए हुन्छ, सुनाइदिनुहोस् न यति बेला। एक्लो रातले बताउँछ किन भिज्यो टुहुरोको सिरानी, चिसो रातले बताउँछ कस्तो हुन्छ विधुवाको बिरानी। एक्लो रातले बताउँछ किन भिज्यो
टुहुरोको सिरानी। कति मिठो गीत पठाउनु भएको रहेछ, मिठो स्वरमा गाउनु भयो होइन। अब द भोइस अफ नेपालमा जानुपर्छ भन्ने चाहना तपाईँलाई कसरी जाग्यो खास? खास चाहिँ के भयो भने अब गीत म चाहिँ गाइराख्ने, अनि त्यसपछि अब अरूहरूले पर्फर्म गर्नुभएको देख्दाखेरि चाहिँ मलाई पनि त्यहाँको स्टेज, त्यो लाइभ ब्यान्ड एकदम रमाइलो लाग्यो। अनि त्यसपछि एकचोटि म पनि जान्छु, मेरो स्वर पनि एकचोटि सुनाउँछु, कस्तो खालको रेस्पोन्स आउँदो रहेछ। हजुर। अब त्यो अनुसारले मलाई चाहिँ नि अब साङ्गीतिक क्षेत्रमा अझै अगाडि बढ्नको लागि पनि एउटा हौसला मिल्थ्यो भन्ने हिसाबले सोचेर अनि गएको खासमा चाहिँ। अब तपाईँ डिजिटल राउन्डमा प्रवेश गरिसकेपछि, जब त्यहाँ तपाईँ द भोइस अफ नेपालको डिजिटल राउन्डमा प्रवेश गर्नुभयो, त्यहाँ सिलेक्ट भइसकेपछि त्यो बेला चाहिँ जुन जानकारी तपाईँले पाउनुभयो, त्यो बेलामा तपाईँको मनमा चाहिँ के लाग्यो त? कस्तो सोचाइ आयो? यदि सेलेक्ट हुँदा त खुसी लागेको थियो। अनि सेलेक्ट भइसकेपछि इन्टरभ्यू हुन्छ, अनि इन्टरभ्यूमा पनि गीत गाउन लाउनुहुन्छ। अनि मैले 3टा विधाको गीतहरू मैले गाएको थिएँ। हजुर। अनि 3टा गीत गाएँ मैले, जुन तपाईँलाई सुनाएँ डिजिटलमा पास भएको एक्लो रातले बताउँछ। त्यसपछि आँखाको निद खोसी लाने अरुण थापा ज्यूको, त्यसपछि मुक्ति एन्ड रिभाइभल ब्यान्डको चौबन्दी चोलो। अनि त्यसपछि अनि उहाँहरूले सायद अब त्यो चौबन्दी चोलो गाउँदाखेरि चाहिँ अलिकति अझै खुलेको पाउनु होला, सायद अझै अलिक भाइब्स बेसी पाउनु होला मेरो टोनमा। हजुर। त्यही सोही ब्यान्डकै अब कान्छी नानी ब्लुज भन्ने गीत चाहिँ गर्नु पाए हुन्थ्यो भन्ने मैले पनि त्यहाँ भनेँ। अनि मिलाइदिनु भयो। अनि त्यो मैले प्लानिङ पनि बनाएँ, मैले ब्यान्डमा पनि प्र्याक्टिसमा पनि त्यो गीत गाइरहेको हो। इनफ्याक्ट म अब गिगहरू गर्ने पनि हो होइन, मलाई त्यो इन्ट्रेस्ट पनि लाग्ने हो। मलाई विथ ब्यान्ड एकदम मलाई रमाइलो लाग्छ क्या पर्फर्म गर्नलाई। हजुर हजुर। अनि त्यो हिसाबमा चाहिँ अनि गरेँ, अनि एकदम राम्रो रेस्पोन्स आयो कि त्यो कान्छी नानी ब्लुजको। इभन अब हाम्रो ब्यान्ड मेम्बर भोकलिस्ट मुक्ति दाईले पनि, त्यो गीतको क्रिएटरले पनि, उहाँले पनि फोन गरेर राम्रो गायो भनेर एकदम मलाई आफैले भन्नुभयो कि। त्यति भन्दाखेरि चाहिँ ल मैले केही गरेछु भन्ने चाहिँ फिल भएको थियो। अब यति बेला दर्शकहरूको लागि तपाईँले ब्लाइन्ड अडिसनमा गाउनु भएको गीत पनि सुनाइदिनुहोस् न। ए ओके। झ्यालैमा बस्ने नक्कली मैया, किर्ची नजरले हेर्ने तिम्रो नराम्रो बानी, लाली भरिएको तिम्रो त्यो ओठैमा मिठो सुबासले नै मलाई पोतिदिउँला। धड्कन दिलमा बढ्दैछ तिम्रो त्यो यादले मलाई, सपनीमा आइदेऊ तिमी मायालु बनी हो। कान्छी नानी ब्लुज लोभी नजर तिम्रो त्यो हेराइले मलाई मार्यो है। तिम्रो त्यो हेराइले मलाई मार्यो है। हजुर। क्या बवाल। निकै दमदार गीत गाउनुभयो, भोइस पनि त्यस्तै मिठो छ होइन। थ्याङ्क यू सर। अब यति बेला तपाईँसँग कुराकानी फेरि पनि जोड्न चाहन्छौँ, कुराकानीको क्रमलाई हामी निरन्तर अगाडि बढाउन चाहन्छौँ। अब तपाईँलाई जुन किसिमले द भोइस अफ नेपालको जुन नकआउट राउन्डसम्म पुग्नुभयो होइन, त्यहाँसम्म कसले सहजीकरण गर्यो तपाईँलाई त्यहाँसम्म पुर्याउनलाई? उहाँहरूलाई कसरी सम्झिनुहुन्छ यो बेलामा द मार्जिनसँग कुराकानी गर्दै गर्दा? अब यस्तै भयो, त्यो गीत गरिसके पछाडि अनि अब मेन त अब आफूलाई पनि कन्फिडेन्ट आउनुपर्छ। अब आफूलाई गाउन सक्छु भन्ने विश्वास हुनु पऱ्यो होइन। त्यसको लागि चाहिँ अब कोचहरूले ट्रन गर्नुभएपछि चाहिँ अनि मलाई अलिकति मेरो भोकलमाथि पनि विश्वास भयो। मेन त अब आफूमा विश्वास भइसकेपछि नै हुने हो यो कुराहरू। अनि त्यो सुरुमा त नकआउट राउन्डसम्म पुग्नको लागि त अब मेरो कन्फिडेन्ट पनि हो, गीत गाउँदाखेरिको मेरो कन्फिडेन्ट पनि हो, मेरो आफ्नो स्टेज पर्फर्मेन्स पनि हो। र त्यसपछि अब हाम्रो कोचहरूले पनि त्यही अनुसारले गाइड गर्नुभएको थियो, अब यसरी गाऊ भन्ने हिसाबले। त्यही नै हो अब भन्नुपर्दाखेरि चाहिँ।
जस्तो तपाईँलाई त्यहाँसम्म पुर्याउने हुन्छ नि, तपाईँलाई सहयोग ल युद्ध भोइस अफ नेपालमा यसरी जानुपर्छ, तपाईँको यस्तो किसिमको क्षमता छ भनेर उहाँहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ? ए त्यो त मेरो अब सबै साथीहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ। एक्चुअली ट्राई त गर्नु न भन्नुहुन्छ। म खासमा अब पहिल्यैदेखि नै रियालिटी सोमा खासै म त्यति धेरै जान्न त्यति खासै खोज्दिनँ थिएँ। गइहाल्यो भने नि आउट भइराख्ने, अनि खासै जानु मन नलाग्ने। अनि अब धेरैले अब यस्तो गाउँछ भन्नुहुन्थ्यो। अब मलाई कन्फिडेन्टै थिएन क्या, म गाउँदिनँ अब भन्ने टाइपकै हुन्थ्यो है। अब त्यही सबैजनाले अब हौसला दिनुभयो, साथीभाइ, परिवार, आफन्तहरू। अनि ल अब एकचोटि ट्राई गरौँ न त, अब ठिकै छ, अब आफूलाई आफ्नो एउटा लेभल पनि थाहा हुन्छ भन्ने फिल पनि भयो। हजुर। अनि त्यसपछि चाहिँ गएको खासमा चाहिँ। अब म तपाईँको पारिवारिक कुराहरूलाई यति बेला जोड्न चाहन्छु। घरमा को हुनुहुन्छ उत्सवजीको? मेरो भाइ अनि मम्मी, म छौँ। हामी 3 जनाको परिवार हो। हामी 3 जनाको परिवार, अनि 1 जना हाम्रो गाउँबाट पढ्नको लागि आएको 1 जना भाइ पनि छ। अब यो तपाईँको साङ्गीतिक यात्रामा तपाईँको पारिवारिक सहयोग कतिको पाइराख्नु भएको छ, के छ? मलाई त अब सहयोग छ। अब यही फिल्डमै राम्रो छ, तिम्रो जे गर्नु गर भन्ने कुराहरू नै छ। अब पहिलेदेखि नै अब थियो, मलाई सानैदेखि नै थियो। अहिले पनि सहयोग एकदमै छ। अब तपाईँले अब दैवको लीला भनौँ होइन, भगवानको लीला भनौँ, जन्मजात नै तपाईँले यो संसारलाई हेर्न पाउनु भएको छैन। कस्तो अनुभूति हुन्छ यो सोच्दै गर्दाखेरि तपाईँलाई चाहिँ? खै मलाई त सानैदेखि अब नदेखेको भएर पनि होला, अब देख्ने भन्ने कुरा के हो भन्ने नै थाहा छैन होइन। त्यो चाहिँ अब कहिलेकाहीँ अब अरूहरूको सानोतिनो अब कहिलेकाहीँ पार्सियलिटी, अब राम्रो पनि गर्नुहुन्छ तर पार्सियलिटी त्यस्तो खालको हुन्छ नि त एउटा। त्यस्तो खालको व्यवहारहरू पाउँदाखेरि चाहिँ ल मैले आँखा नदेखेर यस्तो पाएको हो भन्ने चाहिँ फिल हुन्छ। नत्र अदरवाइज चाहिँ अब खै अब सबै देख्ने मान्छे र म उस्तै नै फिल हुन्छ क्या मलाई चाहिँ। अब किनभने सानैदेखि त्यो आँखा नदेखेको भएर खै अब यही नै सबै उस्तै त होला नि, अब देख्ने मान्छेहरू पनि भन्ने हुन्छ। तर केही कुराहरू आफूले गर्न नसक्दाखेरि अब चाहिँ ग्रुपमा हुँदाखेरि, अब यो आँखा देख्ने साथीहरूको समूहमा हुँदाखेरि हुन्छ नि, अब आफू अलिक केही फरक त हुन्छ नि त, केही फरक हुन्छ। त्यतिखेर चाहिँ ल म आँखा देख्दिनँ है भन्ने फिल चाहिँ हुने हो। अब जुन किसिमले तपाईँले आफ्नो एउटा भनौँ न दृष्टिविहीन हुनुहुन्छ, त्यसको बावजुद पनि तपाईँले आफ्नो साङ्गीतिक यात्रालाई निरन्तर रूपमा अगाडि बढाइराख्नु भएको छ होइन। यसमा जस्तो तपाईँलाई आफ्ना कामहरू गर्दाखेरि होइन, अन्य पनि जस्तो बाहिर निस्किनु पर्यो, घरमा पनि केही काम गर्नु पर्यो भने चाहिँ तपाईँलाई कतिको गाह्रो हुन्छ, त्यो अवस्थामा चाहिँ तपाईँलाई कतिको सपोर्ट हुन्छ? अब यस्तो छ, अब साङ्गीतिक क्षेत्र चाहिँ फेरि यस्तो चिज हो कि जसले चाहिँ सबैलाई इक्वल समान व्यवहार गर्छ भनौँ न। एकदम होइन, सङ्गीतमा न जात, धर्म, लिङ्ग, अब त्यस्तो अपाङ्गता भन्ने कुरा चाहिँ अब सङ्गीतले मान्दैन। एकदम एकदम यो चाहिँ किनभने विशुद्ध झन् हामीले त सङ्गीत भने त मलाई झन् के लाग्छ भने सङ्गीतमा काम गर्दाखेरि त आफूलाई त एकदमै खुसी पनि लाग्छ नदेखेकोमा, किनभने यो त सुन्ने नै पेसा हो होइन। हजुर। यो पछि आएर अब तपाईँको हेर्ने भन्ने कुरा त त्यो दोस्रो प्रायोरिटीको कुरा हुन्छ कि। अब यो लुक्स यताउति भनेको दोस्रो प्रायोरिटीको कुरा हुन्छ सङ्गीतमा चाहिँ। त्यो कारणले गर्दाखेरि पनि यही एउटा फिल्ड चाहिँ मलाई त्यही भएर पनि मन परेको। यसले चाहिँ अरू कामभन्दा यसले चाहिँ एउटा इक्वालिटी लिएर आउँछ जस्तो लाग्छ क्या जस्तो। अनि अर्को कुरा, अनि कतिपय देख्ने साथीहरूले पनि अब अलिकति हामीलाई अलिकति विश्वास गरेको पनि पाउँछु। हजुर। हामी अब सुरमा पनि अब उहाँहरूको त एकदम सुर पनि लाग्छ, पर्फेक्ट हुन्छ, बरु हाम्रो यताउति हामी नर्भस हुन्छौँ होला, तर उहाँहरू हुँदैन भन्ने टाइपले। त सङ्गीतले त सबैलाई माया गरेको हुन्छ, त्यसले गर्दाखेरि त्यसमा त खासै त्यस्तो लाग्दैन। तर अब त्यही हो, अब
जति गर्नुपर्ने त्यति चाहिँ अलिकति हामीलाई गर्न चाहिँ गाह्रो हुन्छ अब अहिलेको टाइममा चाहिँ किनभने अब विभिन्न कुराहरू हुन्छन् जस्तो अब तपाईँको सोसियल मिडियाहरू युज त्यो धेरै आयो नि त जस्तो टिकटकहरू यताउति अब इन्स्टाग्रामहरू टिकटकहरू त्यो चाहिँ अलिकति हामीसँग अब यो ब्लाइन्ड फ्रेन्डली चाहिँ छैन क्या अब टिकटक अनि यो इन्स्टाग्रामहरू अब फेसबुक अब यताउति त फ्यामिलियर नै छ अब फोटोहरू पनि रिड गरिरहेको हुन्छ डिस्क्रिप्सनहरू होइन इन्स्टाग्राम चाहिँ के छ भने यो कस्तो पनि यो टकब्याक अन गरिसकेपछि त्यो प्रपरली कति कुराहरू रिडै गर्दैन के त्यसले गर्दाखेरि चाहिँ अनि टिकटक पनि त्यही नै हो राम्रोसँग प्रपरली चलाउन गाह्रो हुन्छ मलाई चाहिँ एकदम त्यो चाहिँ फिल भएको कुरा अनि र अनि कतिपय अवस्थामा चाहिँ हजुरको अलिकति हेर्न नसकिने भइसकेपछि चाहिँ थोरै अलिकति जस्तो जति मेहनत गरेर आफ्नो सिङ्गिङलाई देखाए तापनि हजुर दर्शक श्रोताहरूले चाहिँ अलिकति थोरै कम माया गरे हो कि जस्तो पनि मलाई अलिकति फिल चाहिँ भएको हो होइन फ्रेङ्कली हजुर अब त्यो जस्तो तपाईँलाई दर्शक श्रोताले अलिक कम माया गरेको जस्तो फिल चाहिँ यो कारणले पनि भएको हो कि जस्तो अब तपाईँले आफै जुन किसिमले तपाईँले आफै पनि त्यो किसिमको अनुभूति गर्न पाउनु भएको छैन त्यो कारणले हो कि तर माया त पाइराख्नु भएको जस्तो लाग्छ होइन होइन फ्यानहरूले चाहिँ माया त गर्नुहुन्छ गरिरहनु नै भएको छ हजुर र अलिकति के हो भने अब अडियो प्लस भिजुअल दुइटै अबको जमाना आयो क्या अहिले चाहिँ एकदमै अनि हामीले पनि अब भनौँ न गीत सुन्ने र हेर्ने दुइटै जमाना आइदियो त्यसपछि मान्छे चाहिँ जति अब राम्रो तरिकाले गीत गाइदा पनि आउटलुकले चाहिँ अलिअलि फरक पर्ने हो कि अपियरेन्सले गर्दाखेरि त्यो चाहिँ अलिअलि मलाई चाहिँ त्यो भान चाहिँ अलिकति भयो हुन त तर ठिकै पनि लाग्छ अब किनभने थोरै दर्शक श्रोताहरू भए पनि मलाई धेरै दर्शक श्रोताहरू अथवा थोरै जे जस्तो भयो भने थोरै तर दीर्घकालीन हिसाबका दर्शक श्रोताहरू भइदिनु भयो भने पनि त्यसले चाहिँ मलाई खुसी नै तुल्याउँछ सायद यो प्रसङ्गलाई हामी फेरि पनि जोड्नेछौँ उत्सवजी अब तपाईँ त आफैमा गायक पनि हुनुहुन्छ होइन आफ्नै आवाजमा गीत पनि रेकर्ड गराइसक्नु भएको छ यो बेलामा दर्शकहरूको लागि तपाईँको पहिलो आफ्नै आवाजमा रेकर्डेड गीत सुनाइदिनुहोस् न हस् मैले चाहिँ सुरुमा रेकर्डिङ गरेको चाहिँ न्यू बजाचार्य दाईको कम्पोजिसनको गीत हो दुर्गालाल श्रेष्ठ दाईको शब्दमा यो गीत पनि हजुरहरूले युट्युबमा सुन्न सक्नुहुन्छ तिमी टाढा छौ त्यसैले म पाइरहेछु तिमी टाढा छौ त्यसैले म पाइरहेछु नजिक छौ यति नजिक म आफै हराइरहेछु यस्तै खालको छ यो पुरै सुन्नको लागि चाहिँ यो उत्सव नेपाल भन्नुभयो भने हजुरले भेट्न सक्नुहुन्छ यो गीतलाई उत्सव नेपाल भनेर युट्युबमा सर्च भयो भने तपाईँले गाउनुभएका गीतहरू मजाले त्यहाँ हेर्न र सुन्न पाइन्छ हो त्यसलाई चाहिँ सर्च गर्नुभयो भने उत्सव नेपाल भनेर सर्च गर्नुभयो भने हेर्न र सुन्न पाउनुहुन्छ अब तपाईँले जुन गीत पहिलो गीत रेकर्ड गर्नुभयो होइन त्यसपछि कस्तो रेस्पोन्स पाउनुभयो त मलाई त अब राम्रो रेस्पोन्स आएको थियो त्यतिखेर त अब जानी नजानी रेकर्ड गरेको मैले पनि है अब त्यो यसो रहरै रहला भनौँ न अब त्यतिखेर चाहिँ खासै आफूप्रति पनि त्यति कन्फिडेन्ट थिएन तर पनि राम्रै भन्नुभयो है त्यही अनुसारले रेस्पोन्स चाहिँ ठिक नै आएको हो तर मलाई चाहिँ कस्तो रेकर्ड गरिसकेपछि नि के चित्त नबुझेको जस्तो अब कम्पोजर दाइलाई पनि म भन्थेँ कि सरहरूलाई होइन राम्रो छ भन्नुहुन्थ्यो तर मलाई चाहिँ कस्तो अभाव जस्तो इनफ्याक्ट अब अहिले पनि अब गरेको जस्तो त लाग्दैन अब जति गऱ्यो आफूलाई त त्यो कम नै फिल हुन्छ है त्यतिखेर पनि कस्तो बेस्ट दिन सकिनँ कि अझै बेटर गर्न सक्थेँ कि त्यो चाहिँ आफूलाई मनमा चाहिँ लागिराख्ने तर
अब मन पराउनेहरूले चाहिँ मन पराइदिनु भयो भनौँ न। तपाईँले गीत मात्र गाउनुहुन्छ कि आफै लेख्नु पनि हुन्छ उत्सवजी, के छ? मैले खासै लेख्न चाहिँ सक्दिनँ, कम्पोजिसन चाहिँ गर्न सक्छु। तर कस्तो भने मैले एउटा लकडाउनमा यत्तिकै एउटा गिटार समातेँ अनि एउटा कम्पोजिसन, एउटा शब्द सङ्गीत त्यत्तिकै फुरेको थियो, यसको अन्तराहरू केही कम्प्लिट गर्नै सकिनँ। हजुर, त्यत्तिकै भयो। त्यो चाहिँ त्यो कम्पोजिसन गरेको गीत जुन लकडाउनमा गर्नुभयो, हजुर, त्यो अहिले यसो सुनाउन मिल्छ? थोरै छ है, यति अलिकति सुनाइदिनुहोस् न है। हस्, त्यो चाहिँ टक्क बेलुकाको टाइम थियो, 1 वर्ष अगाडि हो यो भोइसमा जानुभन्दा अगाडि। साँझको समय तिमी र म आऊ केही कुरा गरौँ न, साँझको समय तिमी र म आऊ केही कुरा गरौँ न, भोलि के हुने हो थाहा छैन, आज रमाइलो गरी बसौँ न, साँझको समय तिमी र म आऊ केही कुरा गरौँ न। यति थियो। त्यसपछि त्यो खास के भयो भने हजुरको यो लकडाउनको टाइम थियो अनि यसो ठ्याक्क थिम आयो क्या दिमागमा। भोलि अब कुन बेलामा कोरोना हुन्छ, धेरैजनाको अब अहिले पनि छ इनफ्याक्ट होइन, अब धेरैजना कोभिडले गर्दाखेरि चाहिँ मृत्यु, धेरैजनाको मृत्यु भएको थियो कोभिडको कारणले गर्दाखेरि, भइरहेछ अहिले पनि ठ्याक्कै। अनि त्यो बेलामा चाहिँ के गर्ने त होइन, जे पनि हुनसक्छ, चाहिँ यसो रमाइलो गरौँ, अब भोलि के हुने थाहा छैन भन्ने टाइपले ठ्याक्कै त्यो फुर्यो। अनि त्यसपछि त्यो अन्तरा अब यत्तिकै पछि अब यतातिर जाने भन्ने सम्झेपछि अनि मेरो त्यत्तिकै अन्तरा नै कम्प्लिट भइरहेको छैन, अब बिस्तारै कम्प्लिट गर्ने चाहिँ विचार छ भनौँ न। अब तपाईँ द भोइस अफ नेपालको सिजन 3 को नकआउट चरणसम्म पुग्नुभयो होइन, त्यहाँबाट बाहिरिनु पर्यो। जस्तो तपाईँले त्यहाँ आफ्नो रोजाइको गीत गाउन पाउनुभयो त? अब आफ्नै रोजाइ भन्दा पनि अब यो यस्तो भएको, अब यो उहाँहरूले दिनुहुन्छ। अनि अब कुराकानीहरू गर्दाखेरि चाहिँ अब भनौँ न, अब मलाई पनि इन्ट्रेस्ट त अब सबै खालको गीत त अब एउटा सिङ्गर भएपछि आफ्नो एउटा स्पेसियालिटी त हुन्छ। तर अब एउटा सोमा गइसकेपछि मैले यसो बुझ्दाखेरि चाहिँ सबै खालको गीत गाउनुपर्छ भनेर नै अब भन्नुहुन्छ नि त प्रायःले, र प्राय सिङ्गरहरूको पनि त्यही नै कुरा हुन्छ अब। अनि मलाई पनि अब त्यही नै लाग्ने हो त्यो हिसाबले। अनि खै अब सायद अब अलिअलि चाहिँ नि सबै खालको गाउन सक्छ भन्ने पनि सरहरूलाई लागेको भएर पनि सायद उ गर्नु होला। तर कतिपय गीतहरू मैले चाहेको गीतहरू चाहिँ खासै गाउन चाहिँ पाइनँ। अब त्यो कति गीतहरू अब हुन्छ नि, त्यो कपिराइटहरूको कुराहरू होला, कति अब त्यो केही क्यान्सलहरू भएको हुनसक्छ, के हो होइन, मलाई थाहा छैन, भित्री कुराहरू त थाहा भएन। तर त्यस्तो आफूले चाहेको जस्तो खालको गीतहरू चाहिँ अलिकति गर्न चाहिँ मैले पाउन चाहिँ। त्यो बेलामा तपाईँले गाउनुभएको नकआउट चरणमा गाउनुभएको गीत यति बेला सुनाइदिनुहोस् न। मन साइली तिमी स्वर्ग की परी जस्ती, आहै नेपाली भेषैमा, मन साइली तिमी स्वर्ग की परी जस्ती, आहै तामाङनी भेषैमा, आहै गुन्युरा चोलीमा। यस्तै थियो। कस्तो मिठो गीत होइन, एउटा हाम्रो भनौँ न नेपालको पहिचान, नेपालको संस्कृति झल्काउने होइन, वेशभूषा समग्र कुराहरू बोकेको गीत सुनाउनु भएछ। कति मिठो गीत रहेछ होइन, त्यस्तै भोइस तपाईँको। अब जुन तपाईँले नकआउट चरणबाट अब बाहिरिँदै गर्दा जतिसम्म तपाईँको द भोइस अफ नेपालसँग यात्रा रह्यो, त्यसमा तपाईँले सबैभन्दा खुसीको क्षण कुन पल रह्यो अनि दुःख चाहिँ कुन पल रह्यो? खुसीको क्षण त ब्लाइन्ड अडिसन नै थियो। दुःखको पल भनेको त नकआउटमा बाहिरिँदाखेरि दुःख लागेको है। हजुर। अब पछि बरु सरहरूले त्यो एउटा नि लाग्यो, बरु पछि दिनुभएको भए नि हुन्थ्यो लाइभ राउन्डमा होइन, अब नकआउटमा नै हो। यद्यपि सबै प्राय सिङ्गरहरूको पनि एउटा चाहना त थियो केही पोस्टारिटी देखाउने भन्ने हिसाबले होइन। तर
अब सबैलाई नै हुन्छ त्यो, किनभने अब तर कुन बेलामा कसलाई कसरी अलिकति प्लानिङ गर्ने भन्ने कुरा चाहिँ अलिकति सही प्लानिङ भइदिएको भए चाहिँ जस्तो ल अब रक नै गर्नु थियो भने अब यतिखेर चाहिँ त्यो चेन्जेस चाहिँ नगरिदिनु भएको भए हुन्थ्यो। किनभने कुराहरू गर्दाखेरि अब लिस्ट दिँदाखेरि पनि मैले अब डिफ्रेन्ट सबै खालको जनरको दिएको थिएँ। हजुर। अनि रक नै गरिदिनु भएको भए चाहिँ हुन्थ्यो। हजुर। त्यसमा चाहिँ अलिकति दुःख लाग्यो। भनेपछि तपाईँले रक गाउन चाहनु भएको थियो तर अर्को गीत गाउनु यस्तो पनि भयो। मलाई चाहिँ खास के भयो भने मलाई चाहेको भन्दा पनि मलाई थाहा भएन। अब हामीलाई पेयरिङले भन्दा पनि अब सङले गर्दाखेरि हो नि त, इन हुने हो कि आउट हुने हो थाहा हुने कुरो त। पेयरिङ पर्यो, पेयरिङ पर्दासम्म केही थिएन। अनि मलाई मन साइली त्यसपछि चाहिँ अनि उहाँहरू दुईजनाको चाहिँ रक थियो। म चाहिँ अनि कन्फ्युजनमा परेँ। म आइदर म सेलेक्ट हुन्छु कि हुँदैन, भर्सटाइलिटीको हिसाबले चाहिँ म सिलेक्ट हुन्छु कि, किनभने दुईवटा राउन्ड मैले राम्रै गरे हो होइन। दुईवटा राउन्ड चाहिँ मैले वाल गरेको थिएँ। अब भर्सटाइलिटी हेर्ने हो भने सेलेक्ट हुन्छु कि फेरि रकले दिने भाइब्स र यो खालको गीतले दिने भाइब्स भनेको अलिकति कम्प्लिटली फरक पनि हुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो पहिलाको भाइब्सलाई बुझेर त्यो देखाएको भर्सटाइलिटी देखाएको आधारमा चाहिँ सेलेक्ट हुन सक्छु कि, नत्र त फेरि त्यो हिसाबले फरक नै म हुन्छु कि भन्ने लागेको थियो। किनभने मैले पहिल्यै गरिसके हो, त्यही भएर पनि गर्नुहुन्छ होला भन्ने हो। पछि अनि रक नै लानु हुँदाखेरि त म त सक भएँ क्या, ल आखिरमा म नहुने रहेछ, किन यस्तो गरे होला। मलाई चाहिँ बरु तिनटैलाई रक दिएको भए हुन्थ्यो। अलिकति रियल कम्पिटिसन जस्तो फिल हुन्थ्यो मलाई पनि है। त्यो चाहिँ कस्तो अलिकति त्यसमा चाहिँ अलिकति नरमाइलो लाग्यो। नेपाल सरकारले जस्तो नेपालको संविधानमा पनि होइन अब विभिन्न किसिमका कोटाहरू छन्, आरक्षणका कुराहरू छन्, प्राथमिकताका कुराहरू छन् होइन। जस्तो तपाईँले एउटा द भोइस अफ नेपालमा जाँदै गर्दा र एउटा साङ्गीतिक माहौलमा अगाडि बढ्दै गर्दा जुन भोइस अफ नेपालमा तपाईँ जानुभयो हो, त्यस्ता किसिमका कार्यक्रममा, त्यस्ता किसिमका आइडलहरूमा होइन, द भोइस अफ नेपालमा पनि जानुभयो हो, त्यस्ता किसिमका कार्यक्रमहरूमा जसले चाहिँ अलिकति भनौँ न एक किसिमको शारीरिक रूपमा समस्या झेल्नु परेको छ, त्यस्ता मान्छेलाई अलिक बढी प्रायोरिटी दिने कि होइन, उहाँहरूको पनि एउटा मूल्याङ्कनलाई कसरी हेर्नुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई? मलाई चाहिँ लाग्दैन। अब डिसेबिलिटी भएर अपाङ्गता भएर नै प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ म भन्दिनँ यस्तो खालको रियालिटी सोमा होइन। अब अरू कुरामा त होला, किनभने सिङ्गिङ मैले अघि नै भनिहालेँ, सिङ्गिङ भनेको सिङ्गिङले ब्लाइन्ड साइटेड आँखा देख्ने नदेख्ने भन्दैन, सबैको लागि सङ्गीत भनेको सङ्गीत हो। सङ्गीतमा फेयर काम चाहिँ हुनुपर्छ। र मैले पनि त्यसरी चाहिँ मैले प्रायोरिटी मलाई दिनुपर्थ्यो भनेर मैले कहिले पनि सोच्दा पनि सोचिनँ। तर यति हो कि अलिकति के गर्दाखेरि चाहिँ अलिकति सबैलाई फेयर हुने काम चाहिँ अलिकति गरिदिनुपर्छ भन्ने चाहिँ लाग्छ। सबैलाई फेयर हुने तरिकाले इक्वालिटी मलाई बढी पनि गर्नु परे, डिसेबल भनेर अब आँखा देख्दिनँ भनेर बढी माया पनि गर्नु परेन र एकदम व्यवस्थै गर्नु पनि परेन। जस्तो अरूलाई गरिरहेको छ त्यही तरिकाले नै गर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति खुसी लाग्छ भनौँ न। गर्नुपर्ने ठाउँमा गर्ने हो। जस्तो अब स्टेज चढ्दाखेरि जुन बेला सहयोग चाहिन्छ होइन, नगरी नहुने ठाउँमा जस्तो स्टेज चढ्दा होस्, जस्तो माइकहरू कहिलेकाहीँ समातेको नमिल्ला, त्यो चाहिँ अब हामीले देखेर गर्न सकिँदैन नि त, थाहा हुँदैन। अनि त्यो भएर माइकहरू समाउँदाखेरि अलिकति यसरी समाउँ भन्ने, यसरी राख्ने तरिकाहरू सिकाउने, ड्रेसअपको कुराहरूमा जुन चिजमा चाहिँ सहयोग चाहिन्छ त्यस्तोमा चाहिँ गर्ने हो। र गायनको हिसाबमा चाहिँ अब त्यो अलिकति फेयरली नै गरेको राम्रो हो। त्यसमा त्यो मैले त्यो ओभर प्रायोरिटी दिनुपर्छ त्यो खालको चाहिँ अब अलिकति सङ्गीतमा आइसकेपछि त्यो चाहिँ अलिकति लाग्दैन मलाई चाहिँ।
मैले भन्न खोजेको पनि त्यही हो लगभग जस्तो विभिन्न किसिमका हुन्छन् नि अब तयारी गर्ने कुराहरू अब माइक्रोफोन र समात्ने त्यो चाहिँ त्यसमा चाहिँ हामीलाई अलिकति त्यस्ता कुराहरूमा चाहिँ एकदम सहजीकरण गरिदियो भने अझै सहज हुन्छ भन्नु हो। त्यो चाहिँ उहाँहरूले सिकाउनु पनि भएको मलाई होइन। त्यसमा सबै त्यो सिकाउने कुराहरूमा त नो डाउट सबै मलाई एडभाइजर भानु सरले पनि म दिनकै गीत पठाउँथेँ, उहाँले यस्तोमा यस्तो गर यहाँनिर यस्तो भएन यसरी सुधार भनेर। फेरि एउटा कुरा कस्तो भने लकडाउनले मोनोटोनस पनि भयो होइन। अब त्यो गीत त लकडाउनमा मैले प्र्याक्टिस पनि गरेको थिएँ, तर त्यो एउटा एकदमै प्र्याक्टिस गरेको भएर पनि होला क्या मैले त्यो अलिकति थोरै आउट हुँदाखेरि नरमाइलो लागेको मलाई त्यो। ल मैले पहिला आफ्नो हिसाबले गरेको थिएँ, अलिकति मेहनत गरेको हिसाबले चाहिँ अलिकति सोचिदिनुहुन्छ कि यद्यपि अब जो बहिनी सेलेक्ट भइन् तिनको पनि राम्रो छ होइन, त्यतिखेरको उनको प्रस्तुति राम्रो भएको हो र अब त्यही हो मेहनत गरेको हिसाबले गर्नुहुन्छ या गर्नु नै थिएन भने चाहिँ अलिकति त्यही नै मैले त अब सबै खालको गीत त दिएको थिएँ। अब त्यो हिसाबले चाहिँ अब रक नै पारिदिनु भएको भए अझै मजा आउँथ्यो भन्ने चाहिँ मलाई लागेको हो। त्यसमा चाहिँ अलिकति मजा आउँथ्यो कि तिनैजनाको त्यही हुन्थ्यो। अब जसले जित्थ्यो के अलिकति अनि त्यसपछि अलिकति फियर जस्तो चाहिँ हुन्थ्यो। अब तपाईँलाई गाउन एकदमै मनपर्ने गीत जस्तो अब गाउने बित्तिकै काहीँ जाने बित्तिकै भनौँ न काहीँ पर्फर्मेन्स दिँदाखेरि चाहिँ मलाई यो गीत गाउनुपर्छ भन्ने हुन्छ नि तपाईँलाई, हो त्यो गीत यति बेला सुनाइदिनुहोस् न दर्शकहरूको लागि। अब माहौल हेरेर हुन्छ फेरि है। अब जस्तो कुनै बेलामा अब तपाईँको अब आधुनिक गीत सुन्ने खालको दर्शकहरूको माहौल छ भने त्यही खालको गाउनुपर्छ। हजुर अब युथहरू हुनुहुन्छ भने अब रक खालकै गाउनुपर्छ। तपाईँलाई नर्मल्ली आफ्नो जिब्रोमा झुन्डिराख्ने हुन्छ नि, ओहो मैले यो गीत गाउनुपर्छ भन्ने। इनफ्याक्ट अब यस्तो हुन्छ म चाहिँ फेरि त्यो गीत म चाहिँ फेरि श्रोता हो, सबै गीत सुन्छु होइन। भोइसमा सबै गीत म्याच होला नहोला, तर सबै किसिमको गीत सुन्न त्यो चाहिँ मन पराउँछु के सुन्न चाहिँ। हजुर अब म त त्यही भएर अनि त्यो ठ्याक्क त्यो नै हुँदैन कि मलाई त अब जस्तो किसिमको श्रोताहरू हुनुहुन्छ त्यहाँनिरको इन्भाइरोमेन्ट कस्तो छ के छ होइन, त्यो हिसाबले चाहिँ गाउन रुचाउने भएर धेरै गीतहरू छन् मलाई त्यो आउने त है। अघि गाउनु भएको भन्दा अलिकति फरक खाले गीत सुनाइदिनुहोस् न। हुन्छ म त्यसो सदाबहार गीत एउटा सुनाउँछु नि त है। हस् हुन्छ। यो स्वर सम्राट नारायण गोपाल ज्यूको इनफ्याक्ट मैले एउटा सोच पनि बनाएको थिएँ कि भोइसमा मैले रक पप रिप्रेजेन्ट गरिहालेँ। अब त्यो आउट भए पनि बरु एउटा सुगम एकदम पुरानो कालखण्डलाई चाहिँ म रिप्रेजेन्ट गर्छु भन्ने टाइपको फिल त बनाएको थिएँ, सोच थियो। तर त्यो मेरो सोच पुरा हुन सकेन होइन। त्यो गीत चाहिँ म यहाँलाई सुनाउँछु थोरै। ए हुन्छ हस्। ओके, यो चाहिँ हाम्रो कान्छी फिल्मको गीत हो, गोपाल योन्जन सरको शब्द सङ्गीत हो है। अनि स्वर सम्राट नारायण गोपालज्यूको आवाजको गीत म यसो सानो कोसिस गर्छु। छोरीको जन्म हारेको कर्म, कहाँको जन्म भोग कहाँ, जाँदैछ चेली आँसु समेली, माइतीलाई छोडी यहाँ। छोरीको जन्म हो, छोरीको जन्म हारेको कर्म, निकै हट टचिङ गीत यति बेला सुनाउनु भयो। पक्कै पनि एउटा नारीको वेदना बोकेको गीत होइन। नारीलाई हामी सबैले सम्मान गर्न जान्नुपर्छ, सम्मान पनि गर्नुपर्छ होइन भन्न पनि चाहन्छु म यति बेला द मार्जिन मिडिया मार्फत। अनि अब हामी अलिकति फरक प्रसङ्ग फेरि तपाईँसँग जोड्न चाहन्छु यति बेला। उत्सवजी, अब तपाईँ अहिलेसम्म के छ, सिङ्गल हुनुहुन्छ कि डबल भइसक्नु भएको छ कि के छ? तपाईँको धेरै फलोवर पनि हुनुहुन्छ, तपाईँको शुभचिन्तकहरू हुनुहुन्छ, उहाँलाई जान्न चाहेको कुरा हुनसक्छ, त्यही भएर मात्र सोधेको मैले। अहिलेसम्म त सिङ्गल नै छु, छैन डबल भएको छैन। यो बिचमा के कोही आउनु भयो कि भएन जस्तो अब हुन्छ नि? स्टिल नट, लेट्स सी। भनेपछि भएको छैन? छैन। अब के छ सोच तपाईँको आगामी दिनमा? हेरौँ अब
त्यो बिहे जन्म मृत्यु भनेको अब आफ्नो हातको कुरा त होइन भन्छन् है। अब के हुन्छ हेरौँ, अब एउटा गर्नुपर्ने त हो होइन, यो भनेको पनि गर्नुपर्ने हो। अब ठिकै छ, अब त्यो चाहिँ अब जुर्यो भने अब कुनै न कुनै समयमा अब आफूलाई पनि राम्रो लाग्नु पर्यो कोही व्यक्ति, त्यो व्यक्तिलाई पनि म राम्रो लाग्नु पर्यो। त्यो भयो भने त अब हुन्छ, अब कोही लेखेर भगवान्ले अब कोही न कोही पठाउनु भएको होला। देखेको हुँदैन लेखेको हुन्छ भन्ने पनि चलन छ, बिहेबारी भन्ने कुरा होइन? एकदम हो। भनेपछि अब तपाईँको जुन किसिमको भनौँ न मनसँग मन मिल्यो भने र एकअर्काको कुरा बुझ्ने किसिमको पायो भने चाहिँ तपाईँ तयार हुनुहुन्छ? एकदम, त्यो त दुइटैलाई बुझ्नुपर्छ, मन त एकदमै मिल्नुपर्छ होइन। अब सबै 100% अब सबै कुरा त अब नो वान इज पर्फेक्ट होइन, तर एटलिस्ट चाहिँ आफूलाई चाहिँ अलिकति पर्फेक्ट चाहिँ लाग्नु पर्यो क्या। अब त्यो कमी कमजोरी अब त्यो सबैको आफ्नो हुन्छ होइन। जस्तो उत्सवजीलाई कस्तो किसिमको जीवनसाथी मैले पाएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ तपाईँलाई? मलाई त अब मैले भन्दा पनि अब मलाई सोचको कुरा हुन्छ नि आफ्नो आफूलाई त मलाई त एउटा कस्तो भने अलिकति थोरै अब यो आध्यात्मिक टाइपको हुन्छ नि, अलिकति अब साधक टाइपको त्यस्तो खालको अलिकति लाइफलाई भित्रबाट बुझ्ने टाइपको क्या, थोरै अलिकति स्पिरिचुअल, अलिकति काइन्ड टाइपको चाहिँ त्यस्तो खालको सबैसँग मिल्न सक्ने एउटा फ्यामिलीमा पनि अब आइसके पछाडि हुन्छ नि परिवारलाई पनि अब ह्यान्डल गर्न सक्ने खालको अलिकति व्यवहारिक, त्यही नै अलमोस्ट केटाहरूले त्यही नै खोज्छन् होला। पक्कै पनि। अब यति बेला तपाईँको जीवनको सबैभन्दा रमाइलो क्षण सुनाइदिनुहोस् न, केही छ भने त्यस्तो? अब होइन, रमाइलो क्षण धेरै छ। अब स्कुल लाइफको कुराहरू छन्, अब कलेज स्कुल। तपाईँलाई उत्कृष्ट लागेको क्षण हुन्छ नि, जुन उत्कृष्ट लागेको क्षणहरू? निकै खुसी भएको, धेरै खुसी भएको, अब त्यही नै। अब यो अहिले त ठ्याक्कै यादै भएन हौ मलाई त ठ्याक्कै। अब यो यसो भयो कि मेन कुरा, अब यो कुरा दाइले सोध्नुहुन्छ भन्ने र पहिल्यै थाहा भएको भए घरबाट यसो सोचेर आउँथेँ होला। अनगिन्ती छन् होइन, अहिले सट्ट के भन्ने माइन्डमा नै क्लिक नै भएन क्या। माइन्डमा नै आएन। हजुर, ठिकै छ। आगामी दिनमा हामी यसो अवसर जुर्यो भने होइन, हजुर, फेरि पनि त्यो प्रसङ्ग आयो भने, मौका मिल्यो भने पक्कै पनि तपाईँको रमाइलो क्षण पनि सुन्नेछौँ। स्योर एकदम 100% यसो सोचेर आउँछु नि म अर्को पालि। अब अर्को गीत सुनाउँ न यति बेला, तपाईँको आफ्नो भोइसमा रेकर्डेड गीत। ओके, मेरो फेरि अर्को ओरिजिनल कल्याण सिंह दाईको कम्पोजिसन अनि यो अनिल स्थापित दाईको रचनामा औधी माया भन्ने। औधी माया गरे कि मैले त्यसैले कदर गरिनौ तिमीले, जितेको बाजी हारिरहे थाहै पाएनौ तिमीले, औधी माया गरे कि मैले त्यसैले कदर गरिनौ तिमीले, जितेको बाजी हारिरहे थाहै पाएनौ तिमीले। हे बाँकी चाहिँ यो बाँकी चाहिँ हजुरहरूले औधी माया सर्च गरेर युट्युबमा सुन्न सक्नुहुनेछ। पक्कै पनि मिठो गीत छ, निकै राम्रो गीत छ होइन। औधी माया गरे कि मैले। हजुर,
अब तपाईँको आगामी दिनहरूमा के कस्तो तयारी छ? आगामी यी साङ्गीतिक कोसेलीहरू बजारमा ल्याउने तयारीमा हुनुहुन्छ कि? अब गर्नुपर्छ, झन्नै गर्नुपर्छ अब चाहिँ, किनभने पहिला चाहिँ बरु चुप लाएर बसेको भए पनि केही हुँदैन थियो। अब यतिका धेरै चाहिँ दर्शक तथा श्रोता साथीहरू, इभन मैले भनौँ न दर्शक श्रोता तथा श्रोताहरू साथीहरू कमाएको छु। हजुर, उहाँहरूलाई पनि एउटा एक्सपेक्टेसन हुन्छ नि त, एकदम। अब चाहिँ यसले केही गरोस् भन्ने हुन्छ। त्यो हिसाबले चाहिँ अब झन् बढी तातिएर नै लाग्नुपर्छ, झन् बढी अब स्ट्रगलको यात्रा त अब पो सुरु हुँदैछ। अब यो हाइटलाई मेन्टेन गर्नको लागि भए पनि र अब त आफ्नो लागि पनि गर्नुपर्छ र दर्शक श्रोताहरूको लागि पनि गर्नुपर्छ, अझै गर्नुपर्छ जस्तो लाग्छ। अब गर्ने तयारीहरू गरिरहेको छु मैले, त्यसको मेहनत चाहिँ जारी छ। उत्सवजीले जस्तो अध्ययनको कुराहरू छ होइन, तपाईँहरू त ब्रेन लिपिबाट पढ्नुहुन्छ होइन, हो कहाँसम्म पुर्याउनु भयो, के छ? मैले त ब्याचलर सकाएँ, अब मास्टर्स चाहिँ अब पढ्ने तयारी हो। अब खै यस्तै भइरहेछ कि गर्नै पाइरहेको छैन। तपाईँले पढ्नु मात्रै हुन्छ कि सँगसँगै तपाईँले केही अरू काम पनि गरिराख्नु भएको छ, के छ? अहिले त मैले त्यस्तो केही गरेको छैन, जस्ट म्युजिक रिलेटेड मात्र हो। अब पहिला अब अहिले त कोभिड भयो, पहिला अब गिग्स गर्थेँ रेस्टुरेन्टहरूतिर, सोलो गर्थेँ। अब अलिअलि त्यही हो, अब गीतहरू रेकर्डिङहरू गर्थेँ। विशुद्ध म्युजिक नै हो मैले गरिरहेको त। अब बिसाइड चाहिँ अब खासै त्यस्तो कामहरू चाहिँ त्यस्तो गरिनँ। अब अलिअलि अब भोलिन्टियरिङ गर्ने, अब यताउति सङ्घ संस्थाहरू, अब हामीसँग सम्बन्धित सङ्घ संस्थाहरूमा जस्तो कहिलेकाहीँ यो ब्रेल लिपिकै किताबहरू प्रुफ रिडिङहरू गरिदिने, यो त्यस्तो चाहिँ गरिरहेको हो। त्यत्तिकै अब भनौँ न एउटा भोलिन्टियरिङ हिसाबले। तर त्यो म्युजिक बाहिर चाहिँ खै अब मैले केही नजानेको भएर पनि होला, म खासै त्यस्तो खालको कामहरू चाहिँ मैले केही पनि गरेको छैन अहिले। अब म्युजिकल यात्रामा अगाडि बढ्दै गर्दाखेरि होइन कतिको सङ्घर्षपूर्ण छ यो जीवन? अब सबै क्षेत्रमा सङ्घर्ष छ है, यो म्युजिकमा मात्र होइन, जहाँ पनि कम्पिटिसन छ। हामीलाई लाग्छ हामी म्युजिकमा छौँ, यहाँ मात्र कम्पिटिसन छ, भोलि यो छोडेर ल यो ठिक हो कि भनेर लाग्छ, त्यहाँ पनि सङ्घर्ष छ। त्यो आफूले त्यो बाहिर भएको बेलामा चाहिँ त्यो चिजलाई राम्रो देखिने मात्र हो, अलिकति सजिलो देखिने मात्र हो। जस्तो अब कोही व्यक्तिहरू हुनुहुन्छ, अब जस्तो अरू काम गर्नुहुन्छ नि, आहा म्युजिकमा त जस यस्तो पपुलारिटी कमाइन्छ, यो हुन्छ त्यो हुन्छ भन्ने लाग्दो। यहाँ पनि छुट्टै सङ्घर्ष छ। हामीलाई अब फरक फिल्डको मान्छेहरू देख्दाखेरि चाहिँ अलिकति त्यो आफ्नो फिल्डमा पो बढी सङ्घर्ष हो कि जस्तो लाग्ने हो। र सङ्घर्ष चाहिँ छ म्युजिकमा पनि, एकदमै छ। अब टफ कम्पिटिसन छ, तपाईँको डिजिटल जमाना हो। अब कलाकारहरू एकसाएक आइराख्नु भएको हुन्छ। अब मान्छेको यस्तो भइसक्यो कि यो इन्टरनेसनल लेभलको त्यो कान पनि त्यही खालको भइसक्यो क्या अहिले। एकदमै सङ्गीत पनि धेरैले सिकिसक्नु भयो नि त अहिले। अनि कसले राइट गरिरहेछ, रङ गरिरहेछ भन्ने कुरा पनि ठ्याक्क थाहा पाउनुहुन्छ। एउटा त्यो हिसाबले चाहिँ धेरै नै अब आफूले चाहिँ धेरै नै तयारी गर्नुपर्छ गीतहरू गर्नु अगाडि। त्यो किसिमको अब झन् पछि झन् अब त्यो कम्पिटिसनहरू त बढ्दो नै छ एकदमै, किनभने अप्सन्सै धेरै छ नि त अहिले त। हजुर। अनि त्यो अप्सन्समा अब आफूतिर चाहिँ दर्शक श्रोतालाई तान्नुपर्छ। अब त्यो कतिको गाह्रो होला त। धेरै प्लेटफर्म पनि त्यही अनुसारको छ। अब कसरी चाहिँ अब आफूतिर ल्याउने त होइन दर्शक श्रोताहरूलाई, त्यो हिसाबले त एकदमै टफ कम्पिटिसन चाहिँ छ। जस्तो तपाईँले आफ्नो पर्फर्मेन्स दिएर होइन पारिश्रमिक लिँदै गर्दा त्यस्ता किसिमका कार्यक्रमहरू कतिको गर्नुभयो यहाँले? मैले त अब कार्यक्रमहरू त गरिरहेकै छु, गरिरहेकै हो। अब अहिले लकडाउनले गर्दाखेरि चाहिँ अब सबै व्यवसाय ठप्प भयो। ठ्याक्क अब भोइस खुल्यो, भोइसमा गइयो, भोइसमा राउन्जेल त्यो खालको कार्यक्रमहरू गर्न पनि पाइँदैन होइन। उहाँहरूले त्यो कन्ट्र्याक्ट गरिदिनु भएको हुन्छ। अब म बाहिर निस्किसकेँ, अब फेरि पनि अब गर्नुपर्छ अब त्यो खालको कार्यक्रमहरू। अब फेरि अब स्थिति सामान्य हुँदै गयो भने त अब त्यो त छँदै नै छ। अब
गर्ने नै हो त्यो त। जस्तो तपाईँको एउटा जीवनको भोगाइ भनौँ न, साङ्गीतिक प्रस्तुति दिँदै गर्दा आफूलाई एउटा हुन्छ नि आम्दानीको हिसाबले एउटा बाँच्ने आधार तयार पार्नको लागि कतिको सङ्घर्ष गर्नु पऱ्यो, कतिको दुःख भोग्नु पऱ्यो तपाईँले? दुःख त भोग्नुपर्छ सब सुरुमा त। तपाईँको अनुभव र भोगाई र सिकाइको कुरा गर्दाखेरि अब कहिले कहिले अब त्यही त हो नि, अब रेस्टुरेन्टहरूतिर सुरुमा त अब मेन त क्षमतामाथि नै अब विश्वास गरिरह हुँदैनन् सुरुमा होइन। अब दुःख त्यही हो, त्यहाँसम्म जानुपर्छ। कहिले कहिले अब पुरा भनौँ न ठाउँमा गयो त्यत्रो हिँडेर गाडी दुईटा गाडी चढेर गयो अनि रिजेक्टेड भएर आउनुपर्ने, विश्वास नगरिदिने, अब त्यस्तो खालको अलिकति दुःखहरू चाहिँ हुन्छ। अब कहिले अब त्यही अब पैसाको कुराहरूमा पनि अब त्यति कसैले त राम्रै पेमेन्ट गर्नु हुने, अब कसैले चाहिँ काम टन्नै लगाउने, त्यो अनुसारको पेमेन्ट पनि नदिने होइन। अब त्यही अनुसारले त्यस्तो खालको अलिकति त्यो कामको सही मूल्याङ्कन नहुने भनौँ न। अनि बोल्न सक्ने मान्छेहरूले चाहिँ त्यही अनुसारले लिएर गइराखेको, अब हामीले चाहिँ बोल्न नसक्दाखेरि अलिकति दिनेलाई दिएको जस्तो हुन्छ नि, लिनेलाई लिएको जस्तो मात्रै, त्यस्तो खालको अलिकति दुःखहरू त त्यस्तो खालको प्रब्लमहरू त क्रिएट हुन्छ अलिअलि काम गर्दाखेरि। एउटा अर्को गीत पनि सुनाउनु यति बेला उत्सवजी तपाईँको स्वरमा है। हस्, एउटा चाहिँ म यसो मैले सबै गीत अब एउटा मैले एकदम मनपर्ने गीत हो है, थोरै लाइन रबी विलियम्सको मैले यसो ज्याम गर्दाखेरि गाइरहने गर्थेँ। यो म यसो थोरै सुनाउँछु है त। हुन्छ हस्। Since I want you love me, I need to rest in arms. Keep me safe from harm in pouring rain. Give me only summer, Lord, I feel the cold. Feel I'm getting old before my time. As my soul heals the shame, I will grow through this pain. Lord, I'm doing all I can to be a better man. यस्तै हो। बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ, अङ्ग्रेजी गीत पनि गाउनुहुन्छ, नेपाली गीतहरू पनि गाउनुहुन्छ होइन। नेपाली गीत सङ्गीतभित्रमा पनि फरक फरक विधाको पनि गीत गाउनुहुन्छ। खुसी लाग्यो उत्सवजी। अब हामी कार्यक्रमको अलिकति थोरै समय पनि छ होइन। अब हामी केही अर्को प्रसङ्ग जोड्न चाहन्छु। जस्तो अब तपाईँ एउटा दृष्टिविहीन हुनुहुन्छ, जस्तो नेपालमा चाहिँ विभिन्न किसिमको सङ्घ संस्थाहरू छन्। नेपाल सरकारले पनि नेपालको संविधानमा पनि विभिन्न किसिमका जो अलिकति अशक्त असहायहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि विभिन्न किसिमका कोटा छुट्याएका छन्, विभिन्न किसिमका सहयोगका कुराहरू छन्। हो यो तपाईँको लाइफमा कतिको कार्यान्वयन भएको छ, के छ? खै अब अहिलेसम्म त मैले त्यो केही कार्यान्वयन त भएको छ। जस्तो अब अहिले सरकारी कलेजमा चाहिँ अब पढ्नको लागि हामीले फ्रीली पढ्न पाउँछौँ होइन। त्यो चाहिँ मैले पनि उपभोग गरेँ। ब्याचलर्स आरआरमा त्यसरी नै पढेको हो। र त्यसबाहेक त अब हजुरको अब सरकारी काम गर्नेहरूको लागि त फलदायी नै भयो होइन यो कोटाहरू। अब मैले त खासै अहिलेसम्म अब सरकारी अफिसहरूमा अब लोकसेवा दिएर काम गर्ने चाहिँ मैले खासै त्यति धेरै अब मसँग त्यो क्षमता पनि नभएर होला, त्यसले त मलाई अब म्याटर गरेन खासै होइन। अब त्यो कोटाले म्याटर गरेन। अब सुविधामा अब भत्ताको कुराहरू छ। अब भत्ता चाहिँ अब त्यसमा पनि अब त्यो पनि पाइराखेकै छौँ र त्यो पनि पाइरहेको छु मैले पनि। कुनै अब प्राय जस्तो अब सुविधाहरू चाहिँ अब ठिकै छ, सरकारले जे जति गर्नुपर्ने राम्रै गरिरह होला। अब म चाहिँ अब यो विषयमा खासै सरकारी क्षेत्रमा म त्यति धेरै इन्भल्भ नभएको भएर पनि होला। अब मलाई चाहिँ यसको विषयमा चाहिँ केही भन्न नै आएन क्या खासमा। किनभने अब
शिक्षक साथीहरू हुनुहुन्छ जति पनि अब हामी जस्ता अब अपाङ्गता भएका साथीहरू उहाँहरूको लागि पनि कोटा छ, राहत कोटा छ, शिक्षक सेवा आयोगहरूमा पनि हरेक ठाउँमा छ होइन। अब त्यो यदि अब मैले पनि अब त्यही खालको कामहरूमा मेरो पनि अब इन्ट्रेस्ट थियो भने त मलाई पनि त्यो कोटा त फल्दै नै हुन्थ्यो नि। अन्त मेरो फिल्डै फरक भयो, त्यो हिसाबले चाहिँ सबैको लागि अरू साथीहरूको लागि चाहिँ फल्दै नै देख्छु म। र मैले चाहिँ युज गरेको भनेको चाहिँ अब आरआर कलेजमा फ्रीमा पढ्न पाएँ। अब त्यो पनि अब अपाङ्ग भएकै हिसाबले नै हो होइन, अपाङ्गता भएको भएर नै हो, दृष्टिबिन भएको भएर नै हो। र अब भत्ताहरू लिइरहेको छु, त्यही नै छ, ठिकै होला। अब तर अलिकति एउटा चाहिँ मलाई धेरै साथीभाइहरूले एउटा चाहिँ के कुरा गर्नुहुन्छ नि मलाई पनि लाग्छ, यो लोकसेवामा चाहिँ 5% कोटा चाहिँ अलिकति भएन। सबै प्रकारको अपाङ्गता भएकालाई चाहिँ 5% कोटा दिइराख्नु भएको छ सरकारले होइन। त्यो चाहिँ अलिकति नभएको हो कि होइन, किनभने अब तपाईँको एउटा चाहिँ नि तपाईँको थोरै हातको प्रब्लम भएको अपाङ्गता भएको कोही हुनुहुन्छ भने उहाँहरूले त हेरेर पढ्न सक्नुहुन्छ नि त। अनि त्यसपछि खुट्टाकै अपाङ्गता भएकोलाई पनि त्यो समस्या भएन। अब हामीले त अब पढ्न लगाउनु पर्छ, अनि त्यसपछि अडियोमा रेकर्डिङ गर्न लाउनु पर्यो। अब त्यही अनुसारको हुन त अब अहिले अब कम्प्युटरबाट पढ्न मजाले टेक्नोलोजीमा हाम्रो साथीहरू नदेख्ने साथीहरू पनि धेरै अगाडि हुनुहुन्छ होइन। हजुर। तर पनि अब भनौँ न एउटा इक्जाम त अझै पनि ल्यापटपमा दिने, ल्यापटपले लेखेर दिने त्यो त छैन नि त। हामीले त्यो खालको सुविधा अझै पाउन सकिरहेका छैनौँ हामी जस्ता नदेख्ने साथीहरूले होइन। त्यो हिसाबले चाहिँ के हुनुपर्छ भने कोटा चाहिँ छुट्याएको अलिकति नभएको हो कि, किनभने झ्याम्मै सबैलाई 5% भन्ने कुरा भयो नि त। त्यसले चाहिँ अलिकति मलाई त्यो कोटा सिस्टम चाहिँ कस्तो चाहिँ लागेको, अलिकति त्यो चाहिँ त्यस विषयमा चाहिँ अलिकति ध्यान दिएको भए चाहिँ सरकारले राम्रो हुन्थ्यो जस्तो लाग्छ। के भइदिएको भए चाहिँ अझै सहज हुन्थ्यो, राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? यो थोरै अलिकति दृष्टिबिनको लागि चाहिँ अलिकति छुट्टै तरिकाले प्लानिङ बनाउनु पर्थ्यो होला। अब कसैलाई दृष्टिबिनलाई 5%, अब अरू खालको अपाङ्गता भएकोलाई त्यही अनुसारले कति % छुट्याउने हो, त्यसरी गरिदिनु भयो भने चाहिँ अलिकति फेयर हुन्थ्यो। नत्र अलिक थोरै फेयर चाहिँ हुँदैन के छ भने त्यही आरक्षणमा भयो होइन, अपाङ्गता आरक्षण। अब कोही दृष्टिबिन पनि त्यहाँ एक्जाम दिन जानु पर्यो, अब उहाँले त आफैले लेख्न सक्नुहुने भयो होइन। एटलिस्ट यो एउटा औँलाको ऊ भए पनि तपाईँको होल ऊ त चल्छ नि त तपाईँको हातको त्यो बडी त। हजुर। अनि त्यो चाहिँ थोरै मिलाइदिनु भयो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो होला सायद अब यही क्षेत्रमा काम गर्ने साथीहरूलाई चाहिँ। हजुर। हामीलाई पनि अपेक्षा छ होइन, जस्तो तपाईँहरूका कुराहरू, तपाईँले उठाउनुभएका आवाजहरू कसरी हुन्छ होइन, मर्का नपर्ने गरेर सम्बोधन होस्, हाम्रो पनि कामना छ, शुभेच्छा छ। अब उत्सवजी यति बेला हामी अर्को गीत सुन्छौँ ल। मैले ब्याटल ग्राउन्डमा गएको थिएँ मायाको डोरीले। ब्याटल ग्राउन्डमा गएको गीत गाइदिनुहोस् न त उसो भए यति बेला। ए ओके हुन्छ, म यो गीत एकचोटि कोसिस गर्छु। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जु नाना नारा नाना रिमझिमे रातैमा नसामा डुबेर भनु म कसरी माया तिम्रै नै हुँ म। जु नाना नारा नाना। मायाको डोरीले क्या बवाल गीत गाउनुभयो है, निकै खुसी लाग्यो। तपाईँसँग रमाइलो कुराकानी भइरहेको छ उत्सवजी है, स्वर पनि त्यस्तै मिठो कुराकानी पनि भइरहेको छ होइन। अब हामी कार्यक्रमको अन्तिममा छौँ उत्सवजी, तपाईँले यो नेपाली साङ्गीतिक बजारलाई कसरी बुझ्नु भएको छ? नेपाली साङ्गीतिक बजार एउटा अहिले त एकदमै कम्पिटेटिभ मार्केट भइसकेको छ, एकदमै डिजिटलाइज भइसक्यो। धेरै राम्रो सिङ्गर्स
आउनुभएको छ। अब जे होस्, तर त्यही नै छ। अब अहिले फेरि कस्तो भयो भने अहिले चाहिँ भाइरल टाइपको बजार जस्तो भयो क्या अहिले चाहिँ। वात्तै आउने अनि फेरि हराउने अनि फेरि अर्को चिज ल्याउनै पर्ने, एकदमै कम्पिटेटिभ। जस्तो कतिपयले त यो सङ्गीत क्षेत्रमा लगानी धेरै होइन, जस्तै लगानी 1000 भयो भने फिर्ता आम्दानी एकदम कम होइन, त्यसको 50% पनि नहुने, 5% मात्रै पनि नआउने भन्ने किसिमको कुरा पनि आइरहेको छ नि। त्यो चाहिँ अलिकति नेपालमा यसको व्यवस्थापन कसरी हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ? अब नेपालमा अलिकति त्यो चाहिँ थोरै पहिला, अब हुन त कन्सर्टबाट आउने हो अहिले त होइन। अब अहिले त कन्सर्ट पनि छैन। अब आम्दानी फेरि कमाउनेहरू पनि हुनुहुन्छ है। त्यो आफ्नो एउटा लकमा पनि भर पर्छ होला यो चाहिँ, जस्तो लाग्छ क्या मलाई चाहिँ। हजुर, अब लकमा पनि भर पर्छ र कतिपय चाहिँ कस्तो हुनुहुन्छ भने सिङ्गरहरू पनि अब आफ्नो एउटा प्याटर्न भन्दा, व्यावसायिक भन्दा पनि अब आफ्नो प्याटर्नको गीतहरू गर्ने र अरू खालको गीतहरू एउटा कमर्सियली नजाने त्यस्तो पनि हुनुहुन्छ उहाँहरूको त। अब फेरि कहिलेकाहीँ त्यही प्याटर्न पनि अब कहिलेकाहीँ नचलिदिँदाखेरि गाह्रो पनि हुन्छ। एकदम एकदम। र कहिलेकाहीँ चाहिँ कस्तो हुने, कोही कोही सिङ्गरहरू चाहिँ एउटा व्यावसायिकताको लागि पनि अब सबै खालको गीतहरू गाउनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले कमाइराख्नु भएको पनि हुन्छ र यस्तो पनि भएको होला सायद। अब अलिकति नेपालमा थोरै सङ्गीतलाई बुझ्ने चाहिँ मान्छेहरू पनि हुनुपर्छ ताकि बजार चाहिँ राम्रो हुन्थ्यो। अब यहाँ अलिकति एकदम गहिरेर चाहिँ थोरै अब एउटा लिङ्कको आधारमा अब कार्यक्रमहरू पाउने, थोरै एउटा लेभल क्षमताको पनि कदर नहुने अवस्था पनि छ नि कतिपय ठाउँमा। एकदमै छ हो, लिङ्कको आधारमा हुने, अब क्षमताको कदर नहुने। त्यसले गर्दाखेरि चाहिँ एउटा फ्रस्ट्रेसनले ती कुराहरू बोल्छन्। गर्यो लगानी छैन, लगानी गर्यो उठ्दैन होइन। अब फेरि तर एउटा त्यो लक पनि रहेछ कि कसैले चाहिँ फेरि त्यो लगानी गरेको उठेको पनि छ। तर थोरै कलाकार हुनुहुन्छ फेरि। मैले यसो सबिन राई दाईको इन्टरभ्यूमा पनि सुनेको थिएँ क्या यो कुराहरू। एकजनाले प्रश्न उठाउनु भएको थियो र हामीलाई त ठिकै छ भन्नुभएको थियो क्या। अब त्यो लक पनि होला क्या एउटा, म चाहिँ त्यसरी लिन्छु। गर्नेलाई फापिराखेको पनि छ है, अब नहुनेलाई अब नभएको पनि होला। अब त्यो चाहिँ त्यस्तै नै हो सायद, लककै कुरा होला सायद। उत्सवजीको आजको लागि द मार्जिन मिडियासँग कुराकानीमा अन्तिम गीत केही जान्छ फेरि? अन्तिम गीत भनिहाल्नुभयो। थोरै म देशप्रेमी राष्ट्रभावले ओतप्रोत गीत थोरै एकदम गोपाल योन्जन सरको थोरै उहाँलाई सम्झिन्छु। देशले रगत मागे अनि देशले रगत मागे मलाई बलि चढाऊ रुँदिनन् मेरी आमा उन्हें पालीकी छोरी रुँदिनन् मेरी आमा उन्हें पालीकी छोरी देशले रगत मागे। उत्सवजी क्या बवाल गीत, देशभक्ति गीत। देशले रगत मागे मलाई एकदम बलि चढाऊ होइन। तपाईँसँग म पनि गुनगुनाएँ होइन, तपाईँलाई साथ दिनको लागि। एकदम मलाई त्यस्तो साह्रो त गीत अब हुन्छ नि, मेरो प्याटर्न अलिक फरक भएको कारणले तपाईँलाई साथ दिनलाई सुरमा थियो, एकदम फिलमा थियो। देशले रगत मागे मलाई बढी चढाऊ पक्कै पनि पछिल्लो समयमा तर नेपालमा जुन किसिमको अवस्था हुनु पर्थ्यो होइन, तर भ्रष्टाचार विकृति विसङ्गति मौलाएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? त्यो त छ झन्। अब अहिले त्यो त नभएको त अब यत्रो हामीले न्युजहरूमा सुनिराखेका छौँ। अब त्यो कुरा त सत्य कसरी होइन भन्नु होइन। तपाईँ एउटा देशभक्त नागरिक,
एउटा सच्चा नेपाली भएको नाताले चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ नेपालका राजनैतिक व्यक्तित्वहरूलाई होइन यो द मार्जिन मिडिया मार्फत के भन्न चाहनुहुन्छ? यसो छ, अब सबै कुरा गर्नु चाहिँ पर्छ, लिमिटेसन चाहिँ होस् भन्छु क्या म। मान्छेले अब केही गर्दैनन्, नेताहरूले भ्रष्टाचार गर्छन्, खान्छन्, यहाँ त्यहाँ भन्नुहुन्छ होइन। काम गरिसकेपछि खानु पनि पर्छ, तर के छ भन्दाखेरि सब एउटा थोरै लिमिटेसन चाहिँ मेन्टेन गरिदिनु पर्यो जे हो पनि होइन। नभएको पनि होइन देशमा कामहरू, यो के अरे हाम्रो नेताहरूले नगर्नु भएको पनि होइन, गर्न पनि खोज्नु भएको होला, तर खै किन बिग्रिने मात्रै काम भइरहेको हुन्छ होइन। अलिकति आश्वासनहरू पनि बरु नदिनु भन्छु क्या म चाहिँ। बरु नहुने कुरामा आश्वासन दिएर बेकारमा मान्छेलाई आश हुन्छ। जुन कुरा गर्न सक्नुहुन्छ त्यो कुरा चाहिँ बोल्नुपर्छ। जुन कुरा गर्नै सकिँदैन त्यो कुरा बोलेर आश्वासन दिँदा झन् त्यसले पीडा महसुस गर्छ। त्यही भएर जुन चिज बोल्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ त्यही कुरा चाहिँ बोल्नु होला। जुन आफ्नो बसमा छैन त्यही कुराहरू चाहिँ नगर्ने भएपछि बोलेर यति आश नदेखाइदिनु भयो भने सायद बुझ्थे क्या नेपालीहरूले यो काम चाहिँ हुन्छ र नेताले बोलेको। त्यसपछि के हुन्छ भने मान्छेले विश्वास गर्ने एउटा आधार हुन्छ कि। जस्तो नगर्ने कुरा छ भने बोल्दै नबोलिसकेपछि गर्ने मात्रै कुरा बोल्नु पर्यो, अनि गर्ने कुरा बोलिसकेपछि त्यो काम हुने भयो। त्यसपछि विश्वास पनि पलाउँथ्यो नेपाली जनताको यहाँहरूप्रति। त्यही भएर फेरि पनि मेरो विनम्र आग्रह के छ भने जुन कुरा यहाँहरूको बसमा छैन त्यो चिज चाहिँ कहिले पनि आश्वासन दिएर गर्छु नभन्नुहोस्। जुन कुरा बसमा छ त्यो कुरा मात्र गर्छु भन्नुहोस् अनि गर्नुहोस्। त्यसपछि कसैले पनि नेताहरूलाई कम्प्लेन गर्ने छैनन्। हस्, उत्सवजी द मार्जिन मिडियासम्म आइदिनु भयो होइन। विभिन्न विषयमा कुराकानी भयो तपाईँसँग, राजनीतिकदेखि लिएर तपाईँको पारिवारिक कुरा, तपाईँको जीवनको भोगाएको कुरा, तपाईँको साङ्गीतिक यात्राको कुरा। विशेष गरेर भर्खरै मात्र तपाईँले द भोइस अफ नेपालको सिजन 3 मा जुन किसिमको माहौल बनाएर नकआउट चरणमा होइन एउटा दुःखदायी अवस्थामा भनौँ न, बाध्यतावश भनौँ न, एक किसिमले पनि अर्कै सुखै हो। सुखै भन्नु ल, तपाईँलाई सुख लाग्छ भने ठिक छ, एउटा प्लेटफर्म पनि पाउनुभयो होइन। एउटा प्लेटफर्म र दुःखले पनि सुख बोक्नकै लागि दुःख भएको थियो। एकदम अब त्यहाँबाट पनि चर्चा कमाउनु भयो, नकआउट चरणबाट बाहिरिँदै गर्दा यहाँसम्म आएर कुराकानी गरिदिनु भयो, निकै खुसी लाग्यो। तपाईँलाई विशेष धन्यवाद छ। तपाईँको आगामी दिन, तपाईँका साङ्गीतिक कोसेलीहरू निकै राम्रा आउन्, तपाईँको उज्जवल भविष्यको हामी कामना पनि गर्दछौँ। उत्सवजी धन्यवाद। गोपाल सर, मार्जिन मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई यो चाहिँ एकदम फरक लाग्यो इन्टरभ्यू पनि। जस्तो साङ्गीतिक क्षेत्रको मात्रै कुराकानी हुन्थ्यो गरिरहेको मैले अरू मिडियामा त्यो भोइसको विषयमा मात्र, यो चाहिँ समग्र कुरालाई चाहिँ नि समेटेर कुराकानी गर्न पाइयो। आफ्नो कुराहरू समग्र हिसाबले आफ्नो व्यक्तिगत विचारहरू चाहिँ नि आफ्नो पोख्न पाइयो। त्यसमा पनि एकदमै खुसी लाग्यो। अनि धेरै धेरै धन्यवाद हजुरको यो राम्रो प्लेटफर्ममा मलाई यो अवसर दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हवस् त दर्शकवृन्द, हामी आगामी दिनमा पनि विभिन्न व्यक्तित्वसँग विभिन्न विषयमा कुराकानी गर्नका लागि द मार्जिन मिडियाको साथमा उपस्थित हुने नै छौँ। आजको लागि म पनि बिदा हुन्छु। हस्त, नमस्ते।